वेलकम टु नेक्स्ट पार्ट अफ अडिट बेसिक्स है। आज चाहिँ हामी पढ्दैछौँ बेसिक प्रिन्सिपल्स गभर्निङ एन्ड अडिट। अडिटमा बेसिक प्रिन्सिपल्सहरू के हो? हामीले जुन अकाउन्ट्समा पढ्छौँ बेसिक फन्डामेन्टल कन्सेप्ट्स इन अकाउन्टिङ भनेर फन्डामेन्टल अकाउन्टिङ कन्सेप्ट जुन पनि हुन्छ नि, एजुम्सन, फन्डामेन्टल अकाउन्टिङ एजुम्सन, गोइङ कन्सर्न, कन्सिस्टेन्सी, एक्रुअल हुन्छ। अकाउन्टिङमा यो गोइङ कन्सर्न भने एजुम्सन फन्डामेन्टल हो, यो बिना अकाउन्टिङ पोसिबलै छैन। कन्सिस्टेन्सी फन्डामेन्टल हो, एक्रुअल कन्सेप्ट फन्डामेन्टल हो त्यस्तै what are the fundamental principles of audit अथवा what are the fundamental principles in auditing अथवा ethics है। यी चिजहरू हामी पढ्दैछौँ। के हुन्छ एकदम इजी छ। यो फन्डामेन्टल प्रिन्सिपल्स याद गर्नको लागि एउटा निमोनिक छ PCIPO भन्ने, पब्लिक कम्पनीको आइपिओ भनेर याद गर्छौँ हामी। पी भनेको प्रोफेसनल कम्पिटेन्स, सी भनेको कन्फिडेन्सियलिटी, आई भनेको इन्टिग्रिटी, पी भनेको प्रोफेसनल बिहेभियर, अर्को ओ भनेको अब्जेक्टिभिटी। अब्जेक्टिभिटी र कता कता इन्टिग्रिटी त अघि हामीले पार्ट 2 मा पनि कता कता डिस्कस गरेको है। बाँकी कन्फिडेन्सियलिटी भनेको के, गोप्यता हैन। कम्पिटेन्स भनेको तिमी कम्पिटेन्ट हुनु पर्यो हैन। इन्टिग्रिटी भनेको अनेस्ट हुनु पर्यो भनेर पढेको। प्रोफेसनल बिहेभियर तिमी प्रोफेसनल देखिनु पर्यो, प्रोफेसनल बिहेभियर हुनु पर्यो, अनप्रोफेसनल बिहेभियर हुनु भएन। भनेपछि यी चिजहरू चाहिँ के हो त भन्दा बेसिक प्रिन्सिपल्स, बेसिक कन्सेप्ट अथवा बेसिक प्रिन्सिपल्स गभर्निङ एन्ड अडिट अथवा बेसिक प्रिन्सिपल्स इन इथिक्स भनेर पनि बुझिन्छ। ठिक छ। पहिलो इन्टिग्रिटी। इन्टिग्रिटी भनेको के हो त भन्दा अडिटर सधैँ अनेस्ट हुनुपर्छ अरे र आफ्नो कामप्रति स्ट्रेट फरवर्ड हुनुपर्छ। यसलाई हामी के भन्छौँ, इन्टिग्रिटी भन्छौँ। यो त इङ्ग्लिस मिनिङ भयो। इट इम्प्लाइज फेयर डिलिङ एन्ड ट्रुथफुलनेस। यो दुईवटा मिनिङ त के भयो त इङ्ग्लिस मिनिङ भयो, इङ्ग्लिसको डेफिनेसन जस्तो। तर रियल अडिटिङमा यो अडिटर त खतरा इन्टिग्रिटीवाला छ भनेर भन्नुको मतलब के हो त भन्दा अडिटर, ध्यान दिएर सुन्नु, यो लाइन भेरी भेरी इम्पोर्टेन्ट छ। अडिटर कुनै पनि रिपोर्ट, कुनै पनि कम्युनिकेसन, कुनै पनि डकुमेन्टसँग एसोसिएट हुन पाइँदैन, मिल्दैन यदि उसलाई पहिले नै लाग्छ कि त्यो इन्फर्मेसनमा के छन्, गलत कुराहरू छन्। इट मिन्स तिमीलाई कुनै एउटा कम्पनीले सर मेरो अडिट गरिदिनु भनेर तिमीलाई सोध्यो भने, कुनै एउटा कम्पनीले तिमीलाई अडिटरलाई अडिट गरिदिनु भनेर सोध्यो र तिमीलाई पहिले लाग्यो यो कम्पनीको मालिक के छ, गुन्डा हो, यो गुन्डाले पक्कै पनि गलत गरेको छ भन्ने तिमीलाई पहिल्यै लाग्यो यो भने अब तिमीले यस्तो अडिट एक्सेप्ट नै नगर्नु इज योर इन्टिग्रिटी। तिमी अनेस्ट भएको हो नि हैन त। हेर त, एन अडिटर स्याल नट नोइङली, जानी स्याल नट नोइङली एसोसिएट हुन पाउँदैन विथ के, रिपोर्ट्स, कम्युनिकेसन, कुनै डकुमेन्ट वेयर द अडिटर बिलिभ्स द्याट द इन्फर्मेसन कन्टेन्ट मेटेरियली फल्स इन्फर्मेसन और मिसलिडिङ स्टेटमेन्ट, अरूलाई मिसलिड गर्नको खालको स्टेटमेन्ट छ, और नेग्लिजेन्ट तरिकाले प्रोभाइड गरेको इन्फर्मेसन छ, और ओमिट रिक्वायर इन्फर्मेसन। हेर त कति राम्रो लाइन छ। अडिटरले कुनै पनि त्यस्तो रिपोर्ट, कुनै पनि कम्युनिकेसन, कुनै पनि डकुमेन्टसँग एसोसिएट हुन पाइँदैन यदि अडिटरलाई पहिले नै लाग्छ कि त्यो रिपोर्ट्स कम्युनिकेसनमा फल्स इन्फर्मेसन छन् अरे, और त्यो रिपोर्ट्स कम्युनिकेसन अरूलाई मिसलिड गर्नको लागि बनाइएको हो, त्यो रिपोर्ट्समा नेग्लिजेन्टली इन्फर्मेसनहरू प्रोभाइड छ, त्यो रिपोर्ट्समा यति इम्पोर्टेन्ट कुराहरू ओमिट गरिएको छ भन्ने तिमीलाई पहिले नै लाग्यो भने त्यस्तो रिपोर्ट्स कम्युनिकेसनमा तिमी एसोसिएट हुन पाउँदैनौ, हुँदैनौ, इज योर इन्टिग्रिटी। सर अनि मलाई यो थाहा भएन भने नि, मलाई यो रिपोर्ट्समा मिसलिडिङ स्टेटमेन्ट छन् भन्ने पहिला थाहा भएन, मैले एसोसिएट भइसकेँ, मैले एक्सेप्ट त्यो काम गरिसकेँ भने आफ्टर बिकमिङ अवेर अफ ह्याभिङ बिङ एसोसिएट भइसके पछाडि तिमी अवेर भयो के त्यस्ता इन्फर्मेसन छन् भने अब तिमीले अडिटर साल टेक स्टेप्स टु डिसएसोसिएट फ्रम सच इन्फर्मेसन इज योर इन्टिग्रिटी। अनि बल्ल ओहो यो अडिटर त गलत काम छ भने, यसले आफू काम गर्दैन, यसले आफ्नो इमान बेच्दैन भनेको, त्यसलाई हामी के भन्छौँ, अडिटर इन्टिग्रिटी छ भनेको। अडिटरले गलत काम हुँदै गर्दाखेरि, गलत थाहा हुँदै गर्दाखेरि नै एक्सेप्ट गर्छ, पैसा देशी अडिटरले जे पनि मान्छन्। जस्तै हाम्रो बुझिन्छ नि 100 रुपियाँ देशी ट्राफिकले छोडिदिन्छन् भने त्यो इन्टिग्रिटी नभएको भन्ने हो। बुझिरहेछौ है। भनिसके पछाडि इन्टिग्रिटी भनेको के त भन्दा अब इक्जाममा तिमीलाई इन्टिग्रिटीको बारेमा मात्रै 3 मार्क्समा क्वेसन सोध्न सक्छ। यदि 3 मार्क्समा सोध्यो भने मार्क्स कसरी हुन्छ त भन्दा यो दुईवटा लेखेको 1 मार्क्स, यो लेखेको 1 मार्क्स, यो लेखेको 1 मार्क्स हुने, 3टा पोइन्ट। इट मिन्स अडिटर अनेस्ट, स्ट्रेट फरवर्ड हुनु पर्यो, अडिटरले फेयर डिल गर्नु पर्यो, ट्रुथफुलनेस हुनु पर्यो, सत्यता कि ओभर भन्छ नि मोदीले त्यस्तै हुनु पर्यो, र अडिटर कुनै पनि त्यस्तो रिपोर्ट, कम्युनिकेसन, डकुमेन्टमा एसोसिएट हुन पाउँदैन इफ ही बिलिभ्स द इन्फर्मेसन कन्टेन्ट
false information, misleading statement, negligently provide गरेको information, omit required information, and यदि after being aware of having been associated, the auditor shall take step to disassociate from such information. यसलाई हामी भन्छौँ integrity भएको भनेर। अर्को छ के confidentiality। confidentiality भनेको के गोप्यता। यसको मतलब के तिमीले कुनै पनि क्लाइन्टबाट कुनै पनि इन्फर्मेसन पाएको छौ भने तिमीले अडिटरले कहीँ पनि बाहिर भन्न पाइँदैन। दिस इज कल कन्फिडेन्सियलिटी। अब सर बाहिर भनेको के, जस्तै मेरो पार्टनरसिप फर्म छ, म मेरो साथी अनिल साई होइन, त्यस पछाडि आयुष चौधरी अनि अर्को करुणा रेग्मी, हामी एसएए कि साक भन्ने एउटा अडिट फर्म खोलेँ। मैले एउटा कम्पनीको अडिट गरेको थिएँ, फर इक्जाम्पल रोल्पा सिमेन्टको अडिट गरेको थिएँ। मैले रोल्पा सिमेन्टमा यिनीहरूले 10 लाख रुपियाँको ट्याक्स फ्रड गरेको भेटाएँ। मैले यो अरू तिनवटालाई भन्न पाउने कि नपाउने? पाउने। फर्मभित्र भन्न पाइन्छ तर फर्म बाहिर भन्न पाइँदैन। दिस इज द वान प्रिन्सिपल अफ कन्फिडेन्सियलिटी। अर्को, सर मैले काम गरेको थिएँ रोल्पा सिमेन्टमा 10 लाखको फ्रड भेटाएको, मैले घर आएर आफ्नो स्पाउसलाई भन्न पाउने कि नपाउने? नपाउने। यो त बाहिरको व्यक्ति भयो नि। सर मैले आफ्नो साथीभाइसँग चिया खाँदै गर्दाखेरि गफ गर्दाखेरि मैले भन्न पाउने कि नपाउने? नपाउने। बुझिरहेको छौ? मैले आफ्नो फर्मभित्र बाहेक मैले कुनै पनि क्लाइन्टको इन्फर्मेसन बाहिरको व्यक्तिलाई भन्न पाउँदिनँ। दिस इज कल द प्रिन्सिपल अफ कन्फिडेन्सियलिटी। जस्तै सर मैले एउटा क्लाइन्टको अडिट गरेको थिएँ 10 वर्ष पहिला। आज त्यो क्लाइन्ट मेरो क्लाइन्ट होइन, अरू कसैको, यो पास्ट क्लाइन्टको मैले आज कसैलाई इन्फर्मेसन बाहिर भन्न पाउने कि नपाउने? नपाउने। पास्ट क्लाइन्टको नि नपाउने। सर मेरो एउटा कम्पनी छ, यो कम्पनी चाहिँ मेरो अहिले क्लाइन्ट होइन तर 4-5 वर्ष पछाडि हुनसक्छ, यो त प्रोस्पेक्टिभ क्लाइन्ट हो नि। त्यसो भए सर प्रोस्पेक्टिभ क्लाइन्टको इन्फर्मेसन मैले आज थाहा पाएँ भने बाहिर भन्न पाउने कि नपाउने? त्यो पनि नपाउने। चाहिँ पास्ट क्लाइन्टको पनि बाहिर भन्न पाइएन, फ्युचर क्लाइन्टको पनि बाहिर भन्न पाइएन, एक्जिस्टिङ क्लाइन्टको त भन्न पाइँदैन जान। भनिसकेपछि दिस इज द प्रिन्सिपल अफ कन्फिडेन्सियलिटी। अब फेरि अर्को मैले कुरा गरेँ, सर यो 10 लाखको रोल्पा सिमेन्टमा 10 लाखको ट्याक्स फ्रड गरेको कुरा मैले भेटाएँ। यो ट्याक्स फ्रड गरेको कुरा मैले ट्याक्स अफिसरलाई गएर भन्न पाउने कि नपाउने? अब आयो क्वेसन। मेरो एउटा फर्म थियो, म अनिल साई आयुष चौधरी करुणा रेग्मी मिलेर 4वटा फर्म बनायौँ हामीले। फर्मबाट मैले एउटा कम्पनीको अडिट गरेको थिएँ रोल्पा सिमेन्टको, यसमा 10 लाखको ट्याक्स फ्रड गरेको भेटाएँ। सर तपाईँले भन्नुभयो मैले स्पाउसलाई भन्न पाउँदिनँ रे, मैले बाहिर गएर अरूलाई भन्न पाउँदिनँ, साथीभाइलाई मैले पास्ट क्लाइन्टको कुरा पनि गर्न पाउँदिनँ, प्रोस्पेक्टिभ क्लाइन्टको पनि कुरा गर्न पाउँदिनँ, तर के यो ट्याक्स फ्रड गरेको कुरा ट्याक्स अफिसरलाई गएर नजिकको आइआरडी अफिसमा गएर भन्न पाउँछु कि पाउँदिनँ होला? यो पनि पाउँदैनौ। दिस इज द प्रिन्सिपल अफ कन्फिडेन्सियलिटी। अब मनमा क्वेसन आउन सक्छ, त्यो त कसरी भएर ट्याक्स फ्रड गरेको कुरा पनि मैले ट्याक्स अफिसरलाई भन्न नपाए त अनि कसलाई चाहिँ भन्ने त? अरे तिम्रो काम हो, तिमीले अडिट रिपोर्टमा लेख्ने हो, तिमीले दौडिँदै गएर ट्याक्स अफिसरलाई गएर भन्ने कुरा लाउने रेस्पोन्सिबिलिटी तिमीसँग छैन र तिम्रो अथोरिटी पनि छैन, भन्न पनि पाउँदैनौ। यदि कुनै दिन तिमीले गएर ट्याक्स अफिसरलाई गएर भन्न थाल्यौ भने तिमीलाई क्लाइन्टले इन्फर्मेसनै दिँदैन। तिमीलाई त क्लाइन्टले त ट्रस्ट गरे हुन्छ नि। तिम्रो काम हो अडिट रिपोर्टमा लेखिदिने यसले 10 लाखको फ्रड गरेको छ भनेर। यो अडिट रिपोर्ट पढेर इन्कम ट्याक्स अफिसरले रेड मार्ने यसको काम हो, तिमीले गएर भनिदिने होइन। बुझ्यौ? बुझ्नुपर्छ है। भनिसके पछाडि मैले क्लाइन्टबाट कुनै पनि यस्तो इन्फर्मेसन जुन इन्फर्मेसन कन्फिडेन्सियल छ, अरे जुन इन्फर्मेसन पब्लिकली एभाइलेबल छ त्यो मैले भन्न पाएँ। जस्तै फर इक्जाम्पल रिलायन्स इन्डस्ट्रीको रेभिन्यू त वेबसाइटमा यसले 4000 करोड कमायो फर इक्जाम्पल भने यो त पब्लिक इन्फर्मेसन हो। मैले बाहिर भन्न पाउँछु? यस पाउँछु। तिमीले नभने नि उसले अन्तबाट थाहा पाइहाल्छ, हो कि होइन? कुनै फर इक्जाम्पल टेस्लाले कुनै एउटा कम्पनी एक्वायर गरे रे, त्यो त दुनियाँलाई थाहा हुन्छ होइन? इलन मस्कले टेलिग्राममै लेख्या हुन्छ होइन त? भनिसके पछाडि जुन चिज पब्लिक इन्फर्मेसन हो त्यो तिमीले भन्न पायौ? यस पायौ। तर जुन चिज पब्लिक इन्फर्मेसन होइन, त्यो कम्पनीको मात्रै कन्फिडेन्सियल इन्फर्मेसन हो, त्यस्ता कुरा तिमीले बाहिर गएर भन्न पाउँदैनौ। यसलाई हामी के भन्छौँ? कन्फिडेन्सियलिटी भन्छौँ। अब यो कहानीलाई ट्विस्ट गरौँ है त। यो कहानीलाई ट्विस्ट गर्दाखेरि सर एउटा कम्पनी रहेछ फर इक्जाम्पल रोल्पा सिमेन्ट। यो रोल्पा सिमेन्टले 10 लाखको के गरेको रहेछ त भन्दा ट्याक्स फ्रड गरेको रहेछ। तिमीले ट्याक्स फ्रड गरेको कुरा कहाँ मात्रै लेख्न पाउँछ रे? अडिट रिपोर्टमा लेख्न पाउँछौ।
यो अडिट रिपोर्ट कसले पढेछ? ट्याक्स अफिसरले पढेछ। यो ट्याक्स अफिसरले पढेर यो रोल्पा सिमेन्ट भन्ने कम्पनीमा के गरेछ? रेड मारेछ। यो रेड मार्न पायो रेड मार्छन् होइन? रेड मारिसके पछाडि यो ट्याक्स अफिसर रोल्पा सिमेन्टमा गएछ। ल मलाई सब सेल्स बिलहरू लिएर आऊ, यो वर्षको लिएर आऊ, प्रिभियस इयरको लिएर आऊ भनेर सेल्स बिलहरू सबै चेक गरेछ। चेक गर्दै गर्दै ट्याक्स अफिसरलाई लागेछ यो सबै इन्फर्मेसन त कोसँग छ? अडिटरसँग छ भन्ने लागेछ। अनि ट्याक्स अफिसरले तिमीलाई बोलायो, अडिटर तपाईँले यो कम्पनीको 3 वर्षदेखि अडिट गरेको, मलाई यो कम्पनीको सबै इन्फर्मेसन देऊ भनेर ट्याक्स अफिसरले तिमीसँग मागेछ। अब दिने कि नदिने? के लाग्छ? यो केस भनेको के हो थाहा छ? म फेरि भन्छु, यो केस भनेको यो जुन ट्याक्स अफिसर चाहिँ ट्याक्स अफिसरले कुनै पनि कम्पनीमा रेड मार्ने भनेको एज पर इन्कम ट्याक्स एक्ट हो। एज पर इन्कम ट्याक्स एक्ट हाम्रो 1961 है, एज पर इन्कम ट्याक्स एक्ट हो। अब इन्कम ट्याक्स एक्टमा के लेखिएको छ त भन्दा, यदि कुनै ट्याक्स अफिसरले कुनै कम्पनीमा रेड मार्छ भने ही हैज फुल पावर अथवा फुल अथोरिटी टु obtain information from anyone he want। र जोसँग ट्याक्स अफिसरले इन्फर्मेसन माग्छ त्यसले ट्याक्स अफिसरलाई दिनै पर्छ। इन्कम ट्याक्स एक्टमै लेखेको छ। कानुनभन्दा ठुलोको ल इज एभ्रिथिङ होइन। लभन्दा कानुनभन्दा माथि कोही पनि हुन्न भनिन्छ नि। कानुनभन्दा माथि त देशको राष्ट्रपति प्रधानमन्त्री कोही पनि हुन्न, अडिटर त केही चिज हो र। भनिसके पछाडि यो इन्कम ट्याक्स अफिसरले इन्कम ट्याक्स एक्टको प्रोभिजन युज गरेर फुल पावरका साथ तिमीलाई बोलायो, मलाई सबै कुरा ल्याऊ भन्यो भने अब तिमीले ट्याक्स अफिसरलाई दिनुपर्छ। यसलाई हामी भन्छौँ एक्सेप्सन टु द रुल अफ कन्फिडेन्सियलिटी। भन्छ कि चाहिँ यदि लले रिक्वायर गर्यो भने तिमीले इन्फर्मेसन बाहिर भन्न पायौ? यस पायौ। अर्को कुरा, क्लाइन्टको कन्फिडेन्सियल इन्फर्मेसन यो ट्याक्स फ्रड गरेको त तिमीले क्लाइन्टको रेस्पेक्ट गरे हो नि, क्लाइन्टको कन्फिडेन्सियल इन्फर्मेसनको रेस्पेक्ट गरे हो नि। तर क्लाइन्टले भन्छ सर मैले 10 लाखको ट्याक्स फ्रड गरेँ, जसलाई गर भने नि भन्दिनँ, मलाई के मतलब छैन भन्छ भने तिमीले गएर ट्याक्स अफिसरलाई भन्न पाउने कि नपाउने? अरे त्यो केसमा चाहिँ पाउने। बुझिरहेछौ? इट मिन्स यदि क्लाइन्टले नै पर्मिसन दिन्छ भने मैले 10 लाखको फ्रड गरेको ट्याक्स अफिसरलाई भन्न पाउने? यस पाउने। तर क्लाइन्टले पर्मिसन नगर्यो भने तिमीले भन्न नपाउने। र थर्ड, अडिटरको पनि अडिट हुन्छ भन्ने थाहा छ तपाईँलाई? थाहा छैन होला। जस्तै तपाईँले रोल्पा सिमेन्टको अडिट गर्नुभयो, अडिट गरेर अडिट सकाउनु भयो। कुनै दिन आएर आइक्यान अथवा आइसिआई, यो त हाम्रो के हो? रेगुलेटरी बढी हो। आइक्यान अथवा आइसिआईले आएर तपाईँलाई मलाई रोल्पा सिमेन्टको फाइल देऊ त भनेर माग्यो भने दिने कि नदिने? होला? अरे दिने। यो त हाम्रो रेगुलेटरी बढी हो, यसलाई लुकाएर कहाँ हुन्छ? भन्छ कि चाहिँ अब आइक्यान र आइसिआईको जुन चार्टर्ड एकाउन्टेन्ट एक्ट छ, यो आइक्यान र आइसिआईले कुनै पनि चार्टर्ड एकाउन्टेन्टले गरेको कामको क्वालिटी रिभ्यू गर्न पाउँछ भन्ने चाहिँ क्वालिटी रिभ्यू भनेको आइसिआईको सर्टेन एक्सपर्टहरू आएर तिम्रो फर्ममा आएर के गर्छन्? तिमीले गरेको कामहरू चेक गर्छन्। त्यो चेक गर्दै गर्दा क्लाइन्टको डकुमेन्टहरू आउँछ। त्यो क्लाइन्टको डकुमेन्ट दिन पाउने कि नपाउने? दिन पर्छ। आइक्यान र आइसिआईले दिन भन्न पाइन्छ। त्यसैले दिएको मेम्बर सर्टिफिकेटबाट तिमीले काम गरिरहेछौ। आइसिआईलाई अथवा आइक्यानलाई नै इन्फर्मेसन दिन भन्न मिल्छ र मिल्दैन। दिस इज अडिटर्स प्रोफेसनल ड्युटी टु डिस्क्लोज। भन्छ यो 3टा केसमा तिमीले कन्फिडेन्सियलिटी ब्रिच गर्न पाउँछौ। ब्रिच गरिएको भनेर मानिन्न। अरू केसमा तिमीले क्लाइन्टको कुनै पनि इन्फर्मेसन कसैलाई पनि भन्न पाउँदैनौ। दिस इज द प्रिन्सिपल अफ कन्फिडेन्सियलिटी। अब कपीमा के लेखेको छ हेरौँ है त। Auditor shall not disclose the confidential information obtained during the audit to other। फर्स्ट लाइन त्यही हो। Auditor shall respect the confidentiality of the information of the client। अडिटरले क्लाइन्टको इन्फर्मेसनको कन्फिडेन्सियलिटी के गर्नुपर्छ? अभियसली रेस्पेक्ट गर्नुपर्छ। थर्ड, इट इम्प्लाइज, यसको भनेको के हो? अडिटर स्याल फ्यामिली ग्यादरिङ, सोसल ग्यादरिङ, साथीभाइसँगको चिया गफ, परिवारसँगको गफमा इन्टेन्सनली डिस्क्लोजर गर्न त पाउँदैनौ। अनइन्टेन्सनल डिस्क्लोजर पो भइहाल्छ कि भनेर अवेर भइरहेर हेर त कति तिमीलाई एउटा क्लाइन्टले दुःख दियो,
टेन्सन मान्दै घर गयो अनि कसैले के भएको तिमीलाई क्लाइन्टकोमा के भयो भन्दैन त्यो क्लाइन्टले एकदम टेन्सन दिइरहेछ पनि नभन है। इन्टेन्सनल्ली त तिमी डिस्क्लोज गर्दैनौ अनइन्टेन्सनल डिस्क्लोजर पनि हुन पाउँदैन। द्याट इज द प्रिन्सिपल अफ के कन्फिडेन्सियलिटी। अर्को मेन्टेन कन्फिडेन्सियलिटी विथिन द फर्मभन्दा बाहिर जानु भएन। अघि मैले भनेको थिएँ नि सर मैले कुनै क्लाइन्टको अडिट गरेँ भने यी साथीलाई सेयर गर्न पाउँछु, यस पाउँछु, फर्मभित्र पाउँछु तर फर्म बाहिर पाउँदिनँ। मेन्टेन कन्फिडेन्सियलिटी अफ पास्ट एज वेल एज प्रोस्पेक्टिभ क्लाइन्ट। पास्टको क्लाइन्टको इन्फर्मेसन पनि डिस्क्लोज गर्न पाउँदिनँ र प्रोस्पेक्टिभको पनि मैले पाउँदिनँ। स्याल नट युज कन्फिडेन्सियल इन्फर्मेसन फर पर्सनल बेनिफिट। फर इक्जाम्पल क्लाइन्टले तिमीले भन्यो सर तपाईँले 10 लाखको ट्याक्स फ्रड गर्नुभएको रहेछ, मेरो अडिट म यो ट्याक्स फ्रड केही पनि गर्दिनँ, मेरो अडिट फी 1 लाखबाट 2 लाख गराइदिनँ भनेर यो कन्फिडेन्सियल इन्फर्मेसनको लागि लिएर तिमीले आफ्नो पर्सनल बेनिफिट लिन पनि पाउँदैनौ। सर तपाईँले 10 लाख रुपियाँ ट्याक्स फ्रड गर्नुभएको रहेछ, 10 लाखले के अरे कम पैसा दिनुभएको छ, 10 लाखमध्ये 2 लाख मलाई दिनु अनि 8 लाख तपाईँ राख्नु भनेर आफ्नो व्यक्तिगत फाइदाको लागि तिमीले क्लाइन्टको कन्फिडेन्सियल इन्फर्मेसन युज गर्न पाउँदैनौ। ठिक छ। अब यसको एक्सेप्सन इन द फलोइङ सर्कमस्टान्सेस द प्रिन्सिपल अफ कन्फिडेन्सियलिटी विल नट बी ब्रिच इभन इफ द इन्फर्मेसन आर डिस्क्लोज। के पहिलो रिक्वायर्ड बाई ल, अर्को परमिटेड बाई क्लाइन्ट, अर्को इट इज द प्रोफेसनल ड्युटी टु डिस्क्लोज। अघि हामीले भनेको जुन आइसिआई अथवा आइक्यानले जुन त्यो क्वालिटी रिभ्यू गर्छ भनेको थियौँ नि त्यो भइहाल्यो। क्लाइन्टले पर्मिसन भन्दै हुन्छ मलाई के मतलब छैन भनेर भन्दै त लले रिक्वायर गर्यो भने चाहिँ जुन त्यो ट्याक्स अफिसरले तिमीलाई कोर्टमा बोलायो भने त भन्नु परेन र अभियसली पर्छ। अर्को छ थर्ड नम्बर प्रिन्सिपल फन्डामेन्टल प्रोफेसनल कम्पिटेन्स। यसको मतलब के हो त भन्दा क्लाइन्टलाई क्वालिटीको सर्भिस दिनको लागि चाहिने जति पनि नलेजहरू छन् तिमी पहिला एटेन गर अनि मेन्टेन पनि गर। एटेन कहिले हुन्छ? तिमी सिए फाइनल पास गरिसके पछाडि। फाइनल पास गरेपछि तिमीले जति पनि नलेजहरू चाहिन्छ त्यो त एटेन भयो। अब यसलाई मेन्टेन गर्नको लागि तिमीले के गर्नुपर्छ? हरेक वर्ष सिपी ट्रेनिङ, कन्टिन्युइङ प्रोफेसनल एजुकेसन ट्रेनिङ भन्छ सिपी भनेर है। कन्टिन्युइङ प्रोफेसनल एजुकेसन ट्रेनिङ कन्डक्टेड बाई आइसिआई अथवा आइक्यान। ठिक छ। यो तिमीले के गर्नुपर्छ त भन्दा लिइराख्नुपर्छ। इट मिन्स तिमीले क्वालिटीको सर्भिस क्लाइन्टलाई दिनको लागि तिमीलाई जति पनि नलेजहरू चाहिन्छ त्यो नलेज पहिला एटेन गर। पास भइसकेपछि एटेन भयो अनि त्यसलाई सधैँभरि के गर? मेन्टेन गर। एकचोटि पास गरिसके पछाडि 70 वर्षसम्म साइन गर्न पाइन्छ, यस पाइन्छ, तर हरेक वर्ष तिमीले के गर्नु पर्यो? सिपी ट्रेनिङ लिनु पर्यो, सिओपी रिन्यू गरिराख्नु पर्यो। सिओपी रिन्यू तबसम्म हुँदैन जबसम्म तिमीले सिपी ट्रेनिङ कम्प्लिट हुँदैन है। मान्छेको चाहिँ के हो त भन्दा एन्ड अडिटर स्याल, र हामीले अडिटमा सधैँ अडिटर स्याल भनेर लेख्छौँ है। अडिटर सुल्ड होइन, अडिटर मे होइन, हामी जताततै के नै लेख्छौँ? अडिटर स्याल है। एन्ड अडिटर स्याल एटेन एन्ड मेन्टेन प्रोफेसनल नलेज एन्ड स्किल्स रिक्वायर्ड टु इन्स्योर द्याट अ क्लाइन्ट रिसिभ द क्वालिटी अफ सर्भिस। यसको मतलब के हो त भन्दा अडिटरले जति पनि अडिटिङ स्ट्यान्डर्डहरू छ त अडिटिङ स्ट्यान्डर्ड अनुसार लगनशील भएर आफ्नो काम गर्नुपर्छ, एक्ट गर्नुपर्छ। इट इम्प्लाइज अडिटर स्याल एक्ट डिलिजेन्टली इन अकोर्डेन्स विथ टेक्निकल एन्ड प्रोफेसनल स्ट्यान्डर्ड। यो भनेको अडिटिङ स्ट्यान्डर्ड, जति पनि हाम्रो अडिटिङ स्ट्यान्डर्डहरू छ यो अडिटिङ स्ट्यान्डर्डलाई लगनशील भएर पुरा गर्नुलाई हामी के भन्छौँ? अडिटर कम्पिटेन्स भएको भनेर मान्छौँ। अडिटिङ स्ट्यान्डर्डमा यो कुरा गर, यसो गर, उसो गर सबै भनेको हुन्छ भने हामीले यसलाई लगनशील भएर पुरा गर्नु नै हाम्रो कम्पिटेन्सी हो, हाम्रो डिसिप्लिन हो। यसलाई हामी के भन्छौँ? प्रोफेसनल कम्पिटेन्स भन्छौँ। अर्को छ अब्जेक्टिभिटी। हामीले यो पनि अघि कुरा गरेको अनबायस्ड भनेर वस्तुनिष्ठता। हामीले अघि अफ्ताबलामको पनि केसको कुरा गरेका थियौँ होइन त पार्ट 2 मा। अनबायस्डमा अब्जेक्टिभिटी भनेको के? अडिटर अनबायस्ड हुनु पऱ्यो रे, सक्यो। यसको मतलब अडिटरले आफ्नो जति पनि जजमेन्टहरू छ नि कुनै कुराले अरूको बायसले, अरूको अन्डु इन्फ्लुएन्सले कम्प्रोमाइज गर्नु चाहिँ भएन। फर इक्जाम्पल तिमी एउटा कम्पनीमा अडिट गर्न गयो, कम्पनीको म्यानेजर रहेछ, म्यानेजरले 2 लाख रुपियाँ घोटाला गरेको थाहा पायो तिमीले, अडिटरले। अनि यसले किन घोटाला गरेको रहेछ त? अनि यसले थाहा पाएपछि त म्यानेजरले आएर भन्यो सर यो 2 लाख रुपियाँ मैले यत्तिकै गरेको होइन, यो त मेरो छोरीको चाहिँ क्यान्सरको उपचार गर्नको लागि मसँग पैसै थिएन, कम्पनीले मलाई एडभान्स पनि दिएन, अनि कम्पनीको म्यानेजरले थाहा नपाउने तरिकाले मैले 2 लाख रुपियाँ चाहिँ चोरेको, म पछि कमाएर कम्पनीमा पुरा गरिदिन्छु, प्लिज नभनिदिनु, तपाईँले भनिदिनु भने मेरो जागिर पनि सहित मेरो छोरीको पनि उपचार रोकिन्छ होइन त भनेर यसले तिमीलाई के गर्यो? इन्फ्लुएन्स गर्न कोसिस गर्यो। अनि तिमीलाई मनमा लाग्यो ओहो मैले भनिदिएँ भने त यसको त परिवारै सकिँदो रहेछ,
भनेर आफूले गर्नुपर्ने जजमेन्टलाई कम्प्रोमाइज गर्छ भने तिमी अनबायस्ड भएको भनेर मानिने छैन। यस्तो बेलामा तिमीले 2 लाखको गलत गरेको छ भनेर कसलाई अडिट रिपोर्टमा लेख्नुपर्छ? यस लेख्नुपर्छ। यस्तो एप्रोचलाई हामी भन्छौँ अनबायस्ड एप्रोच। अरूले इन्फ्लुएन्स गर्न खोज्यो नि तिमीलाई, अन्डर इन्फ्लुएन्स। यस्तो इन्फ्लुएन्सबाट तिम्रो जजमेन्टमा तिमीले सम्झौता गर्न पाएनौ। उसले भन्यो सर तपाईँले यो रिपोर्टमा नलेख्दै बापत बरु म तपाईँलाई 20-30 हजार रुपियाँ एक्स्ट्रा आफूले गोजीबाट हालिदिन्छु, बाँकी त मेरो छोरीको क्यान्सरको अपरेसनको लागि चाहिन्छ भनेर भन्यो। तिमीले आफ्नो जजमेन्टलाई सम्झौता गरेर हुन्छ त नि भनेर सम्झौता गर्यो भने तिमी अनबायस्ड भएको भनेर मानिने छैन। भनेपछि इट इम्प्लाइज द्याट अडिटर स्याल नट कम्प्रोमाइज योर जजमेन्ट बिकज अफ बायस्ड अर बिकज अफ अन्ड्यू इन्फ्लुएन्स। ठिक छ। अर्को कुरा के हो त, जस्तै अब्जेक्टिभिटी भनेको फर इक्जाम्पल तिमी अहिले त स्टुडेन्ट हौ, तिमीलाई कसले पढाउनुहुन्छ? फर इक्जाम्पल जीवन सरले पढाउनु भयो, जीवन बुढा थकी सरले, जीवन सरले पढाउनु भयो, उहाँ तिम्रो कस्ट टिचर, तिमी स्टुडेन्ट थियौ, तिमीलाई पढाएर तिमीले फर इक्जाम्पल कस्टिङमा 94 लिएर आयो, तिमी पछि सिए भयो। सिए भइसके पछाडि जीवन सरको एउटा कम्पनी रहेछ, कम्पनीको अडिटर बन्न पायो, अडिटर बन्ने भनेर तिमीलाई अफर आयो। अब तिमी अडिटर र जो त्यो अनर छ, अनरको रिलेसनसिप नै के छ त भन्दा अन्ड्यू इन्फ्लुएन्स हुने खालको छ। अभियसली जीवन सरले बाबु तिमीलाई मैले पढा होइन र भनिसके पछाडि जीवन सरले जति नै ठुलो गल्ती गरे पनि तिमीलाई लुकाउन बाध्य बनाउन सक्नुहुन्छ जीवन सरले। तिम्रो रिलेसनसिप नै यस्तो छ कि तिमी अनबायस्ड हुन सक्दैनौ। टिचर र स्टुडेन्टको रिलेसनसिप भनेको त्यही हो होइन त। भनेपछि तिमी यस्तो क्लाइन्ट एक्सेप्ट नै नगर जहाँ तिमीले अनबायस्ड एप्रोच दिन सक्दैनौ। यसलाई पनि हामी के भन्छौँ त, तिम्रो अब्जेक्टिभिटी भनेर भन्छौँ। हेर त, इट रिक्वायर्स अडिटर स्याल नट अन्डरटेक प्रोफेसनल एक्टिभिटिज इफ द सर्कमस्टान्सेस अर रिलेसनसिप अनड्युली इन्फ्लुएन्स योर जजमेन्ट। त्यही भएर हामी आफ्नो रिलेटिभको कम्पनीको अडिट गर्दैनौँ। फर इक्जाम्पल तिम्रो ठुलो भएको के छ, एउटा कम्पनी छ, तिमी सिए भयो, ठुलो भाइले ओहो छोरा त सिए रहेछ त, यो कम्पनीको अडिट गरिदिए छोरा भनेर भन्नुभयो भने तिमी त्यस्तो अडिट एक्सेप्ट नगर्ने, म एक्सेप्ट गर्दिनँ भन्ने तिम्रो के हो? अब्जेक्टिभिटी हो। किन? तिमीलाई थाहा छ ठुलो भएको र तिम्रो रिलेसन नै बाउ छोराको। अब तिमीले ठुलो बाले गरेको गलत कुरा अडिट रिपोर्टमा लेखिदियो भन्दा अर्को वर्ष दसैँमा टिका लाउन जानै नपाउन सक्छौ। पुसमा तिमीले लेखिदियो, अर्को वर्ष असोजमा त दसैँमा टिका लाउन जानै नपाउन सक्छौ। रिलेसनसिपै त्यस्तो छ। रिलेसनसिपै के छ? तिम्रो जजमेन्टलाई इन्फ्लुएन्स गर्न सक्ने खालको रिलेसनसिप छ। यस्तो सर्कमस्टान्सेस भनेको फर इक्जाम्पल एउटा गुन्डाको कम्पनी होइन त, गुन्डाको कम्पनीको अडिटर तिमी एपोइन्ट भयो भने गुन्डाले त तिमीलाई थर्काएर धम्काएर ज्यानमारे धम्की दिएर पनि उसले जे भन्यो त्यही बनाउन सक्छ तिम्रो। भनेपछि यस्तो सर्कमस्टान्सेस छ जहाँ तिम्रो जजमेन्ट के हुनसक्छ? इन्फ्लुएन्स हुनसक्छ। भने त्यस्तो काम एक्सेप्टै नगर्नु तिम्रो के हो? अब्जेक्टिभिटी हो। ठिक छ। र अब लास्ट छ प्रोफेसनल बिहेभियर। प्रोफेसनल बिहेभियर भनेको त कता कता एकदम इजी छ। अडिटरको बिहेभियर प्रोफेसनल हुनु पऱ्यो, सिम्पल। भनेपछि यो यसमा के हुन्छ त भन्दा अडिटरले कुनै पनि त्यस्तो काम गर्नु भएन जसले अडिटिङ प्रोफेसनकै के होस् लिएर आओस्, अडिटिङ प्रोफेसनको क्रेडिबिलिटीमा आँच आउने काम होस्। अर अडिटिङ प्रोफेसनको जुन त्यो रेपुटेसन छ, रेपुटेसन कमी हुने खालको कुनै पनि काम त्यस्तो गर्नु भएन। यसलाई हामी के भन्छौँ? प्रोफेसनल बिहेभियर। हेर त, दिस रिक्वायर अडिटर टु एभोइड एनी कन्डक्ट द्याट द अकाउन्टेन्ट नोज अर सुड नो। अझै जस्तै फर इक्जाम्पल कसैले भन्छ नि मलाई थाहा नभएर गरेको हो। जस्तै अहिलेको लेटेस्ट कुरा गर्दै गर्दा रवि लामी छाउनेले पनि सहकारीको चेक साइन गर्दै गर्दा मलाई थाहा थिएन भनिरहेको छ नि। के थाहा थिएन भन्न पाइन्छ र? पाइँदैन। ल थाहा थिएन, कानुन थाहा थिएन भन्न पाइन्छ? पाइँदैन। भनेपछि प्रोफेसनल बिहेभियरमा के छ त भन्दा दिस रिक्वायर अडिटर टु एभोइड एनी कन्डक्ट द्याट द अकाउन्टेन्ट नो। आफूले जानेको कुरा त उसले गर्न पाउँदैन। अर सुन्नु माइट डिस्क्रेडिट द प्रोफेसन। अर तिमीले यस्तो काम गर्नु भएन जसले चाहिँ हाम्रो सिएको रेपुटेसनमा क्या होस्? डिसरिपोर्ट लिएर आओस्। द अडिटर स्याल नट नोइङली इङ्गेज इन एनी बिजनेस द्याट माइट इम्पेयर इन्टिग्रिटी, अब्जेक्टिभिटी एन्ड रेगुलेसन्स अफ द प्रोफेसन्स। ठिक छ। कम गराउने, इम्पेयर भनेको कम गराउने, इम्पेयरमेन्ट भनेको ठिक छ। फर इक्जाम्पल एक्जाजरेटेड क्लेम अफ सर्भिस सपोर्ट। तिमीले क्लाइन्टकोमा गएर मैले जस्तो राम्रो काम कसैले गर्दैन भनेर गफ लगाइरहेको छौ भने त्यसले तिम्रो होइन पुरा सिए फ्याटर्निटीको के गर्छ? बेइज्जत गर्छ। कस्ता मान्छे सिए भएर आउँछन् भन्छ। तिमी कुनै ब्याङ्कमा गएर काम गर्यौ सिए भएर, तिमीले गलत काम गर्यौ भने फर इक्जाम्पल तिमी सिए सुरेश है,
सुरेशले यस्तो काम गर्यो भन्दैन। न्युजमा के हुन्छ, आई क्यानको चार्टर एकाउन्टेन्टले ब्याङ्कमा गएर यस्तो गलत काम गर्यो भने तिम्रो नामै नआउन नि सक्छ। तिमीले ब्याङ्कमा गएर कुनै फ्रड काम गर्यो, लोन दिँदै गर्दाखेरि फेक डकुमेन्टमा लोन दियो अरे, तिमीले सही गरेर। यस्तो भयो भने सुरेशले यो एनआइसी ब्याङ्कमा यस्तो फ्रड काम गर्यो भन्दैन। न्युज पोर्टलले के भन्छ थाहा छ, आई क्यानको चार्टर एकाउन्टेन्ट अथवा आइसिआईको चार्टर एकाउन्टेन्टले यस्तो गलत काम गर्यो भने न्युजको हेडिङ हुन्छ। भने तिमीले यस्तो काम गर्यो जसले ओभरअल प्रोफेसनकै के गर्यो, क्रेडिबिलिटीमा आँच आउने काम गर्यो। ओभरअल प्रोफेसनकै के भयो, रेपुटेसनमा आँच आउने काम गर्यो भने यस्तो काम तिमीले गर्न पाइँदैन। अर इरिलेभेन्ट कम्पेरिजन अफ वर्क अफ अदर, जस्तै अघिल्लो वर्ष प्रिभियस इयरमा एउटा अडिटर तिम्रो साथी रहेछ है, फर इक्जाम्पल ए भन्ने अडिटर रहेछ, अनि अर्को वर्ष करेन्ट इयरमा चाहिँ तिमी बी भन्ने रहेछौ। हेरेको ए भन्ने त तिम्रो साथी हो, हेरेको ए भनेको त लास्ट बेन्चर, तिमी को टपर। अनि तिमीले क्लाइन्टमा गएर सर म त त्यो ब्याचको टपर हो, त्यो अघिल्लो वर्षको अडिटर त बिचरा लास्ट बेन्चको, त्यसलाई त 10 एटेम्प लाएर पास गरेको, म त फर्स्ट एटेम्पमा पास गरेको, त्यसले भन्दा त मैले अभियसली राम्रो काम गर्छु भनेर यत्तिकै अरूलाई तिमीले कम्पेयर गरिरहेको छौ कुनै रिलिभेन्ट बिना। यस्तो काम गर्नु भनेको के, अनप्रोफेसनल बिहेभियर हो। अरूले काम राम्रो गर्दैन, मैले मात्रै काम राम्रो गर्छु होइन, म त ब्याचको टपर हो, म त ऱ्याङ्क होल्डर हो भनेर भनिरहेको छु भने यस्तो खालको बिहेभियरले तिम्रो मात्रै होइन ओभरअल प्रोफेसनकै के गर्छ, बेइज्जत गर्छ। अर तिमी कुनै इलिगल बिजनेस गाँजाको तस्कर गरिरहेछौ, तिमीले फर इक्जाम्पल एयरपोर्टबाट सुन भित्राउने काम गर्यो भने तिम्रो नाम आउँदैन, आइक्यानको चार्टर एकाउन्टेन्ट अथवा आइसिआईको चार्टर एकाउन्टेन्ट भनेर नाम गुन्जिन्छ देशभरि। त्यसलाई हामी भन्छौँ प्रोफेसनकै डिस्क्रेडिट गर्ने काम तिमीले गर्नु पाएनौ। ठिक छ, अब यही चिज हामी बुकबाट नि पढौँ है त। वाट आर द फन्डामेन्टल प्रिन्सिपल्स अफ इथिक्स। द फन्डामेन्टल प्रिन्सिपल्स योभन्दा पहिला हामी अडिट बेसिक्समै पढौँ। जस्तै कुनै पनि चार्टर एकाउन्टेन्टलाई हामी 3टा नामले दिन्छौँ। अडिटमा यसको नाम हो अडिटर है, इथिक्समा यसको नाम हो प्रोफेसनल अकाउन्टेन्ट है, अरू एसुरेन्स इङ्गेजमेन्टमा यसको नाम हो प्र्याक्टिसनर। यसको नाम हो प्र्याक्टिसनर है। मैले यहाँ चाहिँ अडिटको बेसिक प्रिन्सिपल्स अफ अडिट पढाएको हुनाले यता हाम्रो हेडिङ नै के छ, बेसिक प्रिन्सिपल्स गभर्निङ एन्ड अडिट छ। कता गयो, बेसिक प्रिन्सिपल गभर्निङ एन्ड अडिट अथवा फन्डामेन्टल प्रिन्सिपल्स अफ अडिटिङ। त्यही भएर मैले यहाँ अडिटर स्याल होइन, हरेक ठाउँमा अडिटर स्याल लेखेँ है। अब अर्को छ फन्डामेन्टल प्रिन्सिपल अफ इथिक्स भन्नु र फन्डामेन्टल प्रिन्सिपल्स अफ अडिटिङ भन्नु एउटै नै हो है। तर इथिक्समा अडिटरको सट्टामा अब के युज हुन्छ अरे त, के युज हुन्छ, प्रोफेसनल अकाउन्टेन्ट युज हुन्छ है। एसुरेन्स इङ्गेजमेन्टमा हामी प्र्याक्टिसनर युज गरेको अघिको, अडिटमा अडिटर भन्ने युज गरेको, तर इथिक्समा हामी त्यही शब्द केलाई युज गर्छौँ त, प्रोफेसनल अकाउन्टेन्ट। अब यो किन सर यस्तो भयो त भन्दा, यो इथिक्स भनेको कुनै पनि चार्टर एकाउन्टेन्ट 2टा खालको काम गर्न पाउँछ। एउटा उसले प्र्याक्टिस गर्न पाउँछ, प्र्याक्टिस गर्यो भने त्यो के हो, अडिटर हो। उसले जब गर्यो भने त ऊ त सिए मात्रै हो, तर ऊ त के हो, प्रोफेसनल अकाउन्टेन्ट त हो फेरि। त्यही भएर इथिक्स भन्ने कुरा त दुवैले पालना गर्नुपर्छ, जबमा गएकोले नै पालना गर्नुपर्छ। अघि मैले इक्जाम्पल ल्याएको थिएँ नि, ब्याङ्कमा गएर तिमीले गलत काम गर्यो भने तिम्रो बेइज्जत हुँदैन, सिएको बेइज्जत हुन्छ भनेर भनेको थिएँ नि। मान्छे जबमा जानेलाई पनि इथिक्स पालना गर्नुपर्छ, अडिट गर्नेले नै इथिक्स पालना गर्नुपर्छ। त्यही भएर दुवैलाई एउटै शब्द युज हुन्छ, प्रोफेसनल अकाउन्टेन्ट भन्ने है। ठिक छ, अब हामीले पढ्दै गर्दाखेरि चाहिँ बुकमा पढ्दै गर्दाखेरि चाहिँ हामी प्रोफेसनल अकाउन्टेन्ट भनेर पढ्छौँ। ठिक छ, द फन्डामेन्टल प्रिन्सिपल्स अफ इथिक्स इस्टाब्लिस द स्ट्यान्डर्ड अफ बिहेभियर एक्सपेक्ट अफ प्रोफेसनल अकाउन्टेन्ट। यो भनेको को नै हो, सिए नै हो, अडिटर है। अ प्रोफेसनल अकाउन्टेन्ट सेल कम्प्लाई विथ इच फन्डामेन्टल प्रिन्सिपल। फन्डामेन्टल प्रिन्सिपल के हुन्छ हेर त, पिसिआइपी। ठिक छ, इन्टिग्रिटी हामीले यसमा के पढेको, अ प्रोफेसनल अकाउन्टेन्ट सेल कम्प्लाई विथ द प्रिन्सिपल अफ इन्टिग्रिटी विच रिक्वायर्स अकाउन्टेन्ट टु बी स्ट्रेट फरवर्ड एन्ड अनेस्ट। यो हामीले पढेको है। इन अल प्रोफेसनल एन्ड बिजनेस रिलेसनसिप भनेको तिमी ब्याङ्कमा काम गरेछौ भने बिजनेसमा, इट इम्प्लाइज फेयर डिलिङ एन्ड ट्रुथफुलनेस है। अ प्रोफेसनल अकाउन्टेन्ट भनेको अडिटर स्याल नट नोइङली बी एसोसिएट विथ द रिपोर्ट्स, रिटर्न कम्युनिकेसन or other information where accountant believes that the information contain के materially false, misleading statement, contain information provided negligently or omit required information भने यस्तो इन्फर्मेसनमा तिमी के हुनु भएन,
एसोसिएट हुनु भएन भन्नेलाई हामीले के भनेको इन्टिग्रिटी भनेको। भने अब्जेक्टिभिटी भनेको के, तिमीले आफ्नो प्रोफेसनल जजमेन्टलाई कम्प्रोमाइज गर्नु भएन बिकज अफ बायस अथवा कन्फ्लिक्ट अर अन्डर इन्फ्लुएन्स। यही पढेको, इट रिक्वायर्स प्रोफेसनल अकाउन्टेन्ट स्याल नट अन्डरटेक कुनै पनि एक्टिभिटी यदि उसलाई लाग्छ यो सर्कमस्टान्सेस र रिलेसनसिपले तिम्रो जजमेन्टलाई के गर्छ, इन्फ्लुएन्स गर्छ भने त्यस्तो तिमीले काम अन्डरटेक नै नगर्नु तिम्रो के भनेको अब्जेक्टिभिटी भनेको है। अब प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयर भने प्रोफेसनल अकाउन्टेन्टले है प्रोफेसनल अकाउन्टेन्ट स्याल रिक्वायर्स एन अकाउन्टेन्ट टु एटेन एन्ड मेन्टेन के all the knowledge and skills to ensure that client or employing organization receive competent service. ठीक छ, it means auditor shall act diligently in accordance with technical and professional standard. ठीक छ, कन्फिडेन्सियलिटी भनेको के, अडिटरले अथवा अकाउन्टेन्टले रेस्पेक्ट गर्नुपर्छ के कन्फिडेन्सियलिटी अफ द इन्फर्मेसन एक्वायर्ड एज द रिजल्ट अफ प्रोफेसनल र बिजनेस रिलेसनसिप। ठिक छ है, यहाँ अरू हामीले कपीमा एकदमै धेरै लेखेको छ, यो पढ्नु परेन। हाउएभर सच कन्फिडेन्शियल इन्फर्मेसन मे बी डिस्क्लोज फर इक्जाम्पल वेन रिक्वायर्ड बाई ल, वेन पर्मिटेड बाई ल, अर इज अथोराइज बाई द क्लाइन्ट अर इम्प्लोयर, अर देयर इज प्रोफेसनल ड्युटी टु डिस्क्लोज। यसलाई मैले एकदम डिटेल फर्ममा कपीमा लेखाइदिएको छु। ठिक छ, र अर्को प्रोफेसनल बिहेभियर भने इट रिक्वायर्स अकाउन्टेन्ट टु कम्प्लाई विथ द रिलेभेन्ट लज एन्ड रेगुलेसन्स एन्ड एभोइड एनी कन्डक्ट द्याट अकाउन्टेन्ट नोज अर सुड नो माइट डिस्क्रेडिट द प्रोफेसन। अकाउन्टेन्ट स्याल नट नोइङली इङ्गेज इन एनी बिजनेस अकुपेसन इम्प्लोय द्याट इम्पेयर्स भनेको कम गराउने, अर माइट इम्पेयर के इन्टिग्रिटी अब्जेक्टिभिटी गुड रेपुटेसन अफ प्रोफेसन, होइन रेपुटेसन घटाउने खालको काम गर्नु तिमीले होइन। दिस इज अल एबाउट बुकको कुरा हो यो, तर मैले बुकमा भन्दा कपीमा नै एकदम एक्सप्लेनेसन भर्जनमा लेखाइदिएको छु। दिस इज अल एबाउट फर दिस पार्ट बेसिक प्रिन्सिपल्स गभर्निङ एन्ड अडिट। बाई बाई।